आउनुस् हामी आज सबैजना हामी भजन सङ्ग्रह 121 हामी खोल्ने छौँ। भजन सङ्ग्रह 121 भेटाउनु भयो। भजन सङ्ग्रह 121 साम नम्बर 121 यहाँ हामी 8 पदहरू भेटाउँछौँ। यो भजन सङ्ग्रह 120 लिएर भजन सङ्ग्रह 134 यो जम्मा 15 भजनहरू छ। यो भजनलाई चाहिँ तीर्थ यात्राको भजनहरू भनेर चिनिन्छ र यो भजनलाई चाहिँ यो भजनहरूलाई चाहिँ विशेष तीर्थ यात्राको भजन मात्र नभएर चाहिँ यो चाहिँ विशेष तीर्थ यात्राबाट आउने मानिसहरू यरुसलेममा इजरायलको विभिन्न भूभागबाट तिनीहरू आउने गर्थ्यो र माथि पवित्र परमेश्वरको मन्दिरमा चढ्ने एउटा विशेष किसिमको भरेङ थियो र त्यो भरेङमा चाहिँ लेबीहरू चाहिँ आफ्नो आफ्नो सङ्गीतको साधनहरू लिएर उभिन्थ्यो र तिनीहरूले चाहिँ यो विशेष चाडहरूमा चाहिँ विशेष वर्षमा 3 मुख्य चाडहरू हुन्थ्यो। त्यो विशेष 3 चाडहरूमा चाहिँ यो भजन सङ्ग्रह 120, 121, 122, 123 यो 134 चाहिँ उनीहरूले त्यहाँ बसेर चाहिँ चर्को स्वरमा गाउने गर्थ्यो। यसकारण यो भजनलाई चाहिँ तीर्थ यात्राको भजन भनेर चिनिन्छ। यो चाहिँ यो भजन गाउँदाखेरि चाहिँ सुरुमा चाहिँ बिस्तारै गाउने सुरु गरे, सुरु चाहिँ बिस्तारैबाट सुरु हुन्थ्यो लो टोनबाट, त्यसपछि यो झन्मा झन् उच्च स्वरमा झन् उच्च स्वरमा झन् उच्च स्वरमा गाउँदै गाउँदै त्यसरी सकिन्थ्यो। र यो विशेष यो भजनहरू चाहिँ यो चाहिँ मन्दिरमा मात्रै लेबीहरूले गाउने गर्दैन थियो, तर जब मानिसहरू चाहिँ इजरायलको विभिन्न ठाउँबाट यो विशेष यो 3 विशेष चाडहरूमा जानको निम्ति तिनीहरू तयारी हुन्थ्यो। आफ्नो घरबाट निस्किँदाखेरि चाहिँ तिनीहरूले त्यो भजन चाहिँ आफ्नो यात्राभरि नै यो भजन गाउँदै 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 तिनीहरू चाहिँ यरुसलेममा आउने गर्थे। यसकारण यसलाई चाहिँ यात्राको भजनहरू पनि भनेर चिनिन्छ अथवा विशेष यो तीर्थ यात्रा गर्दाखेरि चाहिँ गाइने एउटा विशेष भजन हो। र यहाँ जति पनि भजनहरू छ हामीले 20 134 पढ्ने त्यो भजनहरू त्यो चाहिँ एउटा जीवनको एउटा महत्त्वपूर्ण भजनहरू हो। र हामी यहाँ चाहिँ विशेष के भेटाउँछौँ भन्दा चाहिँ मानिसहरू चाहिँ जब आफ्नो घरबाट निस्किएर यरुसलेमको मन्दिरमा तिनीहरू चाहिँ परमेश्वरलाई भेट्नको निम्ति आउने गर्छन्। तिनीहरूले जतिचोटि यो गीत गाउँदै जान्छ त्यति धेरै चाहिँ उनीहरू चाहिँ परमेश्वरको नजिकमा तिनीहरू गएको तिनीहरूले आफैले आफैलाई महसुस गर्थे। यसकारण चाहिँ यी भजनहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ र हामी यो भजन सङ्ग्रह 121 चाहिँ हामी दुईजना व्यक्तिहरूको संवाद हामी यहाँ भेटाउँछौँ। है एउटा चाहिँ एकदमै अनुभव नभएको र एउटा चाहिँ एकदमै धेरै अनुभव बोकेको व्यक्ति यहाँनिर हामी भेटाउँछौँ। पहिलो 1-2 पद पढ्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ पहिलोचोटि यरुसलेम जान खोजिरहेको छ। पहिलोचोटि पवित्र परमेश्वरको आराधना गर्नको निम्ति पवित्र परमेश्वरको मन्दिरमा पहिलोचोटि चाहिँ ऊ यात्रा गर्न खोजिरहेको छ। यसकारण उसलाई बाटोको कुनै पनि कुराको बारेमा उसलाई जानकारी छैन, ऊ त्यसप्रति ऊ अनभिज्ञ छ। है उसलाई त्यति धेरै ज्ञान छैन। तर हामी तल पढ्दै गयो भनेदेखि चाहिँ 3-8 पदसम्म पढ्दै गयो भनेदेखि चाहिँ हामी त्यहाँनिर चाहिँ अर्को एकजना यस्तो व्यक्ति भेटाउँछौँ जो व्यक्ति चाहिँ एकदमै अनुभवी छ, जो व्यक्तिले चाहिँ धेरैचोटि चाहिँ यात्रा गरिसकेको छ र जो मान्छेले चाहिँ धेरै कुराहरूको सामना गरिसकेको छ। र यो दुईवटा कुराहरू चाहिँ हामी यहाँ भेटाउँछौँ। यसकारण यहाँ चाहिँ विशेष एउटा बाउ छोराको संवाद अथवा पुजारी र विश्वासीको एउटा संवाद जस्तो कुराहरू हामी यहाँनिर भेटाउँछौँ। र यहाँनिर चाहिँ प्रश्नबाट सुरु गरिएको छ र यसको उत्तरहरू पाएको छ हामी यहाँनिर। है यहाँनिर जुन व्यक्ति चाहिँ अब यात्रा गर्न खोजिरहेको छ र त्यो मान्छेले चाहिँ प्रश्न गरेको छ, त्यसपछि चाहिँ यो मान्छेले त्यसको लागि उत्तर पनि खोजिरहेको छ। यसकारण पहिलो व्यक्तिले चाहिँ थोरै बोलेको छ र दोस्रो व्यक्तिले चाहिँ धेरै बोलेको छ। पहिलो व्यक्तिले चाहिँ 1-2 पदमा मात्रै बोलेको छ तर दोस्रो व्यक्तिले चाहिँ 3-8 पदसम्म बोलेको कुराहरू हामी भेटाउँछौँ। यसकारण पहिलो व्यक्ति हेर्नुहोस् है त, पहिलोचोटि पवित्र परमेश्वरको आराधना गर्नको निम्ति यरुसलेममा यात्रा गर्न सुरु गरेको छ र त्यो व्यक्ति लाई बाटो कस्तो छ भन्ने कुरो उसले कहिले पनि अनुभव गरेको छैन है त, र उसले चाहिँ आफ्नो यात्रा अब सुरु गर्न लागेको छ र यो व्यक्ति पक्कै पनि एक्लै जान खोजिरहेको छ र उसलाई थाहा छ कि यरुसलेममा पुग्नको निम्ति चाहिँ 2-3 पुग्दैन भन्ने कुराहरू। उसले चाहिँ कति दिन लगाउने हो, प्रत्येक दिन हिँड्नुपर्ने भयो, प्रत्येक रात ऊ बास बस्नुपर्ने भयो। यसकारण उसको दिन रातको यात्रा छ, लामो छ। यरुसलेमबाट यो मान्छे धेरै टाढोमा बसोबास गरेको छ र बाटो चाहिँ उसले धेरै मानिसहरूबाट के सुनेको थियो भन्दाखेरि चाहिँ बाटो चाहिँ सजिलो छैन भन्ने कुराहरू, है डाँडा काँडाको बाटोहरू,
है एकदमै भीर भीरको बाटोहरू मरुभूमिको बाटोहरू चट्टानको बाटोहरू है अनि बाटोमा चाहिँ थुप्रै त्यस्ता ओडारहरू छ र त्यो ओडारमा चाहिँ जङ्गली जनावरहरू बस्थ्यो चोरहरू लुकेर बस्थ्यो है र त्यहाँनिर दिनको टन्टलापुर घाम रातको चिसो एकदमै धेरै मानिसले उसलाई यो कुराहरू बताएको छ यसकारण यो मान्छेले चाहिँ अब जानु त खोजे अब है जानु चाहिँ खोजे अब तर मानिसहरूले उसलाई धेरै कुराहरू बताएको छ जो मान्छेहरू पहिला गएर आइसकेको छ युरुसलेम जानु चाहिँ त्यति सजिलो छैन है तर यो मान्छेको एउटा भित्री एउटा सपना चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ युरुसलेममा गएर पवित्र परमप्रभु परमेश्वरको आराधना गर्न चाहन्छु भने उसले एउटा सपना बोकेको छ उसको एउटा दर्शन छ है उसले यात्रा सुरु गर्न लागेको छ तर मानिसहरूले आएर के भनिरहेको छ त भन्दाखेरि चाहिँ यात्रा चाहिँ सजिलो छैन है भन्ने कुराहरू यसकारण चाहिँ यो मानिस चाहिँ के भएको छ त बडो चिन्ता है बडो चिन्तामा परेको छ के गर्ने होला अब ऊ डराएको छ किनभने बाटोको अवस्थाहरू सुनेर उसले के गर्छ ऊ डराएको छ तर उसको ठुलो इच्छा चाहिँ के छ भन्दाखेरि चाहिँ म यरुसलेममा गएर पवित्र परमेश्वरको म के गर्नेछु त आराधना गर्नेछु र एक प्रकारले ऊ डराएको पनि छ है यहाँनिर हेर्नुहोस् त एक पदमा हेर्नुहोस् त म पढ्न चाहन्छु पर्वतहरूतिर म आफ्नो आँखा उछाल्छु है पर्वतहरूतिर म आफ्नो आँखा उछाल्छु उसको ठुलो इच्छा छ है उसको त्यो ठुलो सपना छ त्यो डाँडै डाँडा युरुसलेमको त्यो सियोन डाँडा है त्यो मोरिया डाँडा त्यो डाँडै डाँडालाई उसले सम्झिरहेको छ जुन डाँडामा चाहिँ मोरिया डाँडामा चाहिँ पवित्र परमेश्वरको मन्दिर थियो त्यो डाँडाको बारेमा उसले सम्झिरहेको छ त्यो डाँडामा कस्तो चाहिँ हुन्छ होला भने उसको एकदमै ठुलो इच्छा छ त्यहाँनिर पवित्र परमेश्वरको मन्दिर छ त्यो परमेश्वर आफै स्वयं त्यहाँ विराजमान हुनुहुनेछ उहाँको उपस्थिति त्यहाँ छ हजारौँ मानिसहरू विभिन्न ठाउँबाट आएर त्यहाँनिर आराधना गरिरहेको छ र उसले त्यो ठाउँको तृष्णा छ पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु उसले एकदमै ठुलो इच्छा छ त्यहाँ जानको निम्ति तर उसलाई के छ त बाटोको सबै कुराहरू सम्झिँदाखेरि ठुलो चुनौतीहरू छ त्यसलाई सम्झिँदाखेरि उसलाई ठुलो ठुलो त्रास आएको छ डर भएको छ उसलाई चिन्ता भएको छ अब के गरौँ जाउँ कि नजाउँ त जाउँ कि नजाउँ है दुई मन भएको छ अब तर उसको हृदयमा चाहिँ ठुलो इच्छा छ एकदमै सम्झिरहेको छ पहिला पहिला गएको मानिसहरूले घरिघरि भनिरहेको छ त्यहाँ त्यस्तो रमाइलो हुन्छ पवित्र परमेश्वरको आराधना गर्ने त्यहाँ साक्षात परमेश्वरको उपस्थितिलाई हामीले महसुस गर्न सक्छौँ यसमा उसको हृदयमा ठुलो सपना छ म यरुसलेममा म जान चाहन्छु यसमा उसले भन्छ पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु है र उसले प्रश्न गरेको छ यो बडो डर र त्रासको साथमा है उसलाई डर लागेको छ जाउँ कि नजाउँ यसको उसले प्रश्न गरेको छ हेर्नुहोस् त एक पदमा मेरो गुहार कहाँबाट आउँछ उसले प्रश्न सोधेको छ हेर्नुहोस् त यो बडो चिन्तामा यो फिक्रीमा चाहिँ उसले के गरेछ त उसले एउटा प्रश्न सोधेको छ मेरो गुहार कहाँबाट आउँछ वेयर इज माई हेल्प गोइङ टु कम फ्रम है उसले त्यो पहाडहरूलाई पहाडहरूबाट उसको चाहिँ सहयोग आउँछ अथवा सहायता आउँछ भनेको उसले हेरेको छैन तर उसले त्यो पहाडहरूमा जान चाहन्छन् है त्यो पहाडहरूमा जहाँ चाहिँ पवित्र परमेश्वरको एउटा ती पाहाडहरूमध्ये एउटा पाहाडमा चाहिँ पवित्र परमेश्वरको मन्दिर थियो र उसले एउटा प्रश्न गरेको छ किनभने बाटोमा एकदम अप्ठ्यारो छ मेरो गुहार कहाँबाट आउँछ भन्ने कुराहरू ऊ साँच्चै नै यरुसलेममा जान चाहन्थ्यो पवित्र परमेश्वरको आराधना गर्न चाहन्थ्यो तर उसको अगाडि थुप्रै चुनौतीहरू थियो तर जब उसले यो ठुलो चिन्तामा यो ठुलो फिक्रीमा जब उसले यो प्रश्न गरेको छ मेरो गुहार कहाँबाट आउँछ तब त्यहाँनिर चारवटा उत्तरहरू आएका छन् हेर्नुहोस् है त पहिलो उत्तर चाहिँ यो यही एउटा पहिलो यात्रा गर्न जाने व्यक्ति है यो व्यक्तिबाट आएको छ ऊ चाहिँ एकदमै त्यति धेरै अनुभव गरेको छैन है ऊ चाहिँ इनएक्सपिरियन्स म्यान ऊबाट पहिलो उत्तर आएको छ र अरू तिनवटा उत्तरहरू चाहिँ जो मानिस चाहिँ पहिला नै गइसकेको छ र त्यो मानिसबाट चाहिँ उत्तर आएको छ र पहिलो उत्तर चाहिँ हामी यहाँ दुई पदमा हामी भेटाउँछौँ त्यसपछि चाहिँ तिनदेखि लिएर आठ पदसम्मको तिनवटा उत्तरहरू चाहिँ हामी एउटा विशेष अनुभव भएको व्यक्तिहरूबाट हामी आएको हामी भेटाउँछौँ यस कारण तिन हेर्नुहोस् त दुई पदमा हेर्नुहोस् त मेरो गुहार कहाँबाट आउँछ एक पदमा र उत्तर के आएको छ भन्दाखेरि चाहिँ यहाँ के लेखेको छ स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँदछ हेर्नुहोस् त मेरो गुहार मेरो सहायता कहाँबाट आउँदछ भन्ने कुराहरू अनि यहाँनिर चाहिँ जुन यहाँ गुहार भन्ने शब्द छ सहायता भन्ने शब्द छ हेल्पर भन्ने अङ्ग्रेजीमा चाहिँ
यहाँ हेल्पर भन्ने शब्द प्रयोग गरेको छ, हिब्रू भाषामा चाहिँ एजर भन्ने शब्द प्रयोग गरेको छ। यो एजर भन्ने शब्द हेल्पर अथवा सहायता अथवा गोहार भन्ने शब्द चाहिँ उत्पत्ति 2:18 पनि जुन शब्द यहाँनिर प्रयोग गरेको छ त्यही शब्द नै त्यहाँनिर प्रयोग गरेको छ। त्यहाँनिर चाहिँ अदनको बगैँचामा के छ त भन्दाखेरि चाहिँ अदनको बगैँचामा चाहिँ आदम एक्लो छ, सहाराहीन छ, सबैको आफ्नो आफ्नो जोडी छ तर उसको मात्रै जोडी छैन। ऊ एक्लो भएर भौँतारिरहेको बेलामा परमेश्वरले उसको त्यो एक्लोपनलाई देख्नुभयो र परमेश्वरले उसको निम्ति चाहिँ एउटा सहयोगी हेल्पर बनाउनु भयो। एजर भन्ने शब्द प्रयोग गरेको छ र एजर भनेको खास अर्थ चाहिँ के हो भन्दा चाहिँ समबडी इज इक्विप्ड इन अ सच अ वे विच अदर पर्सन डज नट हेल्प। अर्थात् परमेश्वरले चाहिँ आदमको निम्ति एउटा यस्तो सहयोगी बनाइदिनु भयो र त्यो सहयोगीमा हुनुपर्ने गुणहरू चाहिँ आदममा थिएन। एजर भनेको खास अर्थ चाहिँ त्यो आफूमा नभएको जति पनि गुणहरू छ त्यो चाहिँ परमेश्वरले अर्कै व्यक्ति सहयोगीको रूपमा सृष्टि गर्नुभएको छ। यस कारण यहाँनिर चाहिँ भजन लेखकले के भनेको छ भन्दा चाहिँ मेरो गुहार कहाँबाट आउँछ, मेरो सहायता कहाँबाट आउँछ, यसले भनिरहेको छ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने हे परमप्रभु तपाईँबाट नै मेरो गुहार आउँछ है, मेरो गुहार चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा है त। यहाँनिर भजन लेखकले के भनेको छ भन्दा चाहिँ मेरो गुहार चाहिँ परमप्रभुबाट नै आउँछ। परमप्रभु चाहिँ को हुनुहुन्छ, एक मित्र हुनुहुन्छ, एक असल सहयोगी हुनुहुन्छ, एक असल उहाँ चाहिँ रक्षक हुनुहुन्छ भन्ने कुरो चाहिँ यो मान्छेले आफूले आफूलाई उत्तर दिएको छ। मेरो गुहार कहाँबाट आउँछ, मेरो गुहार चाहिँ परमप्रभुबाट नै आउँछ। उसले आफ्नो वरिपरि हेरेको थियो है, किनभने यो विशेष चाडहरूमा चाहिँ हजारौँ मानिसहरू यात्रा गर्छन् र उसले देख्यो यो मान्छे पनि आफ्नो घरबाट यात्रा गर्न सुरु गरेको छ, पोको पन्ध्र बाँधिसकेको छ, यात्रामा चाहिने हरेक कुरा उसले बोकिसकेको छ भने उसले हेऱ्यो, पल्लो गाउँको मान्छेले हेऱ्यो, पल्लो घरको मान्छेले हेऱ्यो, सबै मान्छेले हेऱ्यो, ऊ जस्तै असहायकहरू मात्रै भेट्यो उसले है, ऊ जस्तै असहायक व्यक्तिहरू मात्रै भेट्यो, सबैजना मान्छेहरू चाहिँ उसलाई सहयोग गर्ने खालका मान्छेहरू थिएन, हेल्पलेस सबैजना, किन सबैजना यात्रामा जाँदैछ है। तर उसले चाहिँ यस्तो व्यक्तिलाई हेरेको छ जो व्यक्तिबाट चाहिँ उसले चाहिँ सहायता मागिरहेको छ र उसले भनिरहेको छ यो के भनेको छ भन्दा चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँदछ। उसले चाहिँ यस्तो व्यक्तिसँग गुहार मागिरहेको छ जो व्यक्ति चाहिँ उसलाई सुरक्षा दिनसक्छ, जुन व्यक्ति उसलाई सहायता गर्नसक्छ र जुन व्यक्तिले चाहिँ उसलाई चाहिँ उसको लामो यात्रामा सहायता गर्नसक्छ भन्ने कुरा। र 3 र 4 पदमा हेर्नुहोस् है त, गड द ओन्ली वेकफुल वाचम्यान, 3 र 4 पदमा पढ्न चाहन्छु, उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षक गर्नुहुने कहिले उग्नुहुने छैन, साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। हेर्नुहोस् है त, पहिलो कुरो हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ इजरायलमा चाहिँ सबै डाँडा काँडाहरू प्रायः भएको कारणले, मरुभूमिहरू भएको कारणले गर्दा चाहिँ बाटो चाहिँ त्यति सजिलो थिएन र माथि माथि कोही चट्टानबाट हिँड्नु पर्थ्यो, कोही माथि डाँडाबाट हिँड्नु पर्थ्यो, कतिचोटि चाहिँ तल मरुभूमिबाट हिँड्नु पर्थ्यो। यस कारण माथि चट्टानबाट हिँड्दाखेरि चाहिँ एक पाइला चिप्लियो भनेदेखि चाहिँ सिधै तल पुग्थ्यो, सिधै तल पुग्थ्यो। यस कारण यहाँनिर चाहिँ अनुभव गरेका मान्छेले भन्दैछ, जो मान्छे पहिलोचोटि गइसकेको छ है, उसले त्यो जवान पहिलोचोटि जाने यात्रुलाई भन्दैछ, हेर है त म गइसकेको छु, बाटो चाहिँ त्यति सजिलो छैन, तर तिमी के गर, तिमी जाऊ, तिम्रो खुट्टाहरूलाई चाहिँ परमप्रभु परमेश्वरले चिप्लन दिनुहुने छैन। हेर त 3 पद दिनुहोस् त, उहाँले तिम्रो खुट्टाहरू चिप्लन दिनुहुने छैन, उहाँले तिमीलाई रक्षा गर्नुहुनेछ। र यो व्यक्ति चाहिँ जुन अवस्थाबाट आएको छ त्यति बेलाको मानिसहरूको सोच चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ जुन वरिपरि जुन मानिसहरूको बिचमा बसोबास गर्थ्यो त्यो छेउछेउका मानिसहरूको देउताहरू चाहिँ सुत्छ है भनेको उसले जानेको थियो है, तिनीहरूको देउताहरू चाहिँ सुत्छ है भने उसले बुझेको थियो र त्यो देउतालाई चाहिँ उठाउनका निम्ति चाहिँ धेरै टाइम लाग्छ भन्ने कुरो पनि उसले जानेको थियो। किनभने कार्मेल डाँडामा हामी एउटा घटना भेटाउँछौँ, पहिलो राजा 18 अध्यायमा त्यहाँनिर चाहिँ बाल देउताको अगमवक्ताहरू 450 एकपट्टि र पवित्र परमेश्वरको दास एलिया एकपट्टि त्यहाँनिर चाहिँ एउटा ठुलो चुनौती भएको छ र त्यहाँनिर चाहिँ 450 बाल देउताको अगमवक्ताहरूले चाहिँ आफ्नो बाल देउतालाई खुसी पार्नका निम्ति त्यहाँनिर चाहिँ बलि चढाएको छ र त्यहाँनिर एलियाले जिस्काइरहेको छ
सायद तिमीहरूको देउता सुतिरहेको होला, सायद तिमीहरूको देउता सुतिरहेको होला, सायद तिमीहरूको देउता कतै लामो यात्रामा गएको होला। अझै चर्को सरले गराऊ, अझै चर्को सरले गराऊ, ताकि उहाँले निन्द्राबाट बिउजिहाल्छ र तिमीहरूलाई उत्तर दिइहाल्नुहुन्छ कि। यस कारण यो व्यक्ति चाहिँ जुन यहाँ तीर्थयात्रा गर्न लागिरहेको छ यरुसलेममा, यो मानिसलाई थाहा थियो कि वरिपरिका मानिसहरूको देउता चाहिँ के छ अरे, सुत्छ है, तिनीहरूलाई चाहिँ चर्को सरले करायो भने मात्रै तिनीहरू उठ्छ है भन्ने कुरो चाहिँ उसलाई थाहा थियो है। यसकारण चाहिँ यहाँनिर जो मान्छे गएर आइसकेको छ त्यो मान्छेले भनिरहेको छ तिन चार हेर्नुहोस् त तिन पदमा, उहाँले तिम्रो खुट्टा चिप्ल नदिनु हुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले पनि उग्नु हुने छैन। उहाँ सुत्नुहुन्न, हि इज योर गड, उहाँ तिम्रो परमेश्वर हुनुहुन्छ, उहाँ कहिले पनि सुत्नुहुन्न, उहाँ कहिले पनि उग्नुहुन्न है। किनभने त्यो व्यक्ति जुन ठाउँबाट यात्रा गर्न खोजिरहेको छ यहाँ यरुसलेमसम्म, त्यो लामो यात्रा हो, यसको दिनभरि हिँड्नुपर्छ, रातभरि बास बस्नुपर्छ, अनि कति ठाउँमा चाहिँ थकाइ मार्दाखेरि उम्थ्यो उम्थ्यो होइन, हामी पनि उम्छौँ नि थाकेको बेला, यो मान्छे पनि पक्कै पनि थाकेको छ उम्छ है, अनि त्यति बेला चाहिँ के हुन्छ होला भनेर यो मान्छेको एउटा प्रश्न छ। म उम्किएको बेलामा मेरो चारैतिर बेला कोही मान्छेले मलाई हत्या गरिहाल्यो भने, अथवा कुनै पनि चोरले आएर मलाई के अरे लुट्यो भनेदेखि, अथवा कुनै पनि जङ्गल जनवरले आएर मैले मलाई हानिहालेँ भने मेरो अवस्था के हुन्छ होला, किनभने म त थाकेको हुन्छु, म त उम्छु। अनि यहाँनिर व्यक्तिले भने, यहाँनिर जो व्यक्ति पहिल्यै गइसकेको छ, तिमी थाकेको हुनसक्छौ, तिमी उम्छौ होला, तिमी लठ्ठ निन्द्रामा पर्छौ होला, तर जुन परमेश्वर तिम्रो साथमा जानुहुनेछ उहाँ कहिले पनि उम्नु हुने छैन, उहाँ कहिले पनि सुत्नु हुने छैन। जुन परमेश्वरलाई तिमीले आफ्नो साथमा जानको निम्ति तिमीले गोहारमा आएका छौ, उहाँ नै तिम्रो सहायता हुनुहुनेछ, उहाँले नै तिम्रो खुट्टाहरूलाई चिप्लन दिनुहुने छैन, र उहाँले नै तिमी निदाएको बेलामा, तिम्रो अप्ठ्यारो परिस्थितिमा, तिम्रो चारैतिर अरू को को छ, तिम्रो शत्रुहरू छ कि छैन, तिमीलाई हानि गरी भनेर उहाँले चाहिँ हेरिराख्नुहुनेछ भनेर चाहिँ यहाँनिर बताउनु खोजिरहेको छ। हेर्नुहोस् त, यु विल अलवेज लुक एराउन्ड यु द्याट इफ देयर इज एनी हार्म कमिङ टु यु। यस्तो बाटो है, चिप्लो बाटो, हेर्नुहोस् त, थाकेको बेलामा यसो निन्द्राउने निदाउने बित्तिकै, एक निन्द्रा एक झुक्ने बित्तिकै तल पुग्छ, त्यस्तो अवस्थामा चाहिँ परमेश्वर चाहिँ हाम्रो सहायक हुनुहुन्छ है भन्ने कुरो यहाँनिर बताएको छ। म कहिले पनि सुत्नुहुन्न, म कहिले पनि चाहिँ उग्नुहुन्न, हाम्रो परमेश्वर। तेस्रो कुरा होइन, गड द प्रोटेक्टिभ अम्ब्रेला, परमेश्वर नै हाम्रो चाहिँ रक्षक हुनुहुन्छ। हेर्नुहोस् त, म पाँच र छ पदमा पढ्न चाहन्छु, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छाहारी हुनुहुन्छ, दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। त्यति बेला चाहिँ पहिला पहिला प्राचीन संसारमा र आजभन्दा 50-60 वर्ष अगाडि पनि होइन, राजाहरू जब यात्रामा निस्किन्थे, एकजना मान्छे उसको पछि पछि कुद्थे छाताबाट, याद गर्नुभएको छ कि छैन है, अनि त्यो मान्छे चाहिँ जहिले पनि दाहिनेपट्टि उभिएर बस्थ्यो, राजाको अगाडि दाहिनेपट्टि छाताबाट आउँथ्यो, ताकि त्यो राजालाई चाहिँ अथवा आफूभन्दा ठुलो मान्छेलाई चाहिँ घामले नपलोस् भनेर, पहिलो कुरो। दोस्रो कुरो, यी राजाहरू चाहिँ यात्रामा हुँदाखेरि चाहिँ यिनीहरू चाहिँ खुल्ला ठाउँमा बास बस्दैन थियो, यिनीहरू चाहिँ छत भएको ठाउँमा चाहिँ बास बस्थे। हेर्नुहोस् त, अनि यहाँनिर के भनिरहेको छ है, ओ यङ म्यान, ए जवान भाइ, तिमीले आफ्नो यात्रा त के गरेको छौ त, तिमीले जवानी तिमीले आफ्नो यात्रा चाहिँ सुरु गर्न लागेको छौ, तर तिमी के गर, नडराऊ, स्टार्ट युर जर्नी, तिमी जाऊ यात्रामा, किनभने परमेश्वर नै तिम्रो के हुनुहुनेछ त, सहायक हुनुहुनेछ, उहाँले नै तिमीलाई पालेले जस्तै तिमीलाई दिन रात हेरविचार गर्नुहुनेछ, उहाँ सुत्नुहुने छैन, उहाँ उग्नुहुने छैन। अब उहाँले के भनिदिनुहुन्छ त, हेर है त, उहाँले तिम्रो के हुनुहुन्छ, छारी हुनुहुन्छ है। पाँच पद हेर्नुहोस् त, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिनेतिरको तिम्रो छारी हुनुहुन्छ, उहाँले तिम्रो छारी हुनुहुन्छ। यो त्यतिखेर सजिलो थिएन, यो मान्छे पक्कै पनि यरुसलेमको अथवा यहुदियाको दक्षिण भागबाट आउँदै थियो होला, र त्यहाँनिर चाहिँ दिउँसो चाहिँ यस्तो टन्टलापुर घाम लाग्थ्यो, यस्तो टन्टलापुर घाम लाग्थ्यो, प्रायः मानिसहरू दिउँसो यात्रा गर्न मान्दैन थियो, कि बिहान यात्रा गर्थे कि त बेलुका यात्रा गर्थे, दिउँसोको त्यो घामको कारणले गर्दाखेरि मान्छेहरू यात्रा गर्न सक्दैन थियो, र राति अब ओडारहरूमा बस्यौँ भने त्यहाँनिर जङ्गली जनावरहरू हुन्थ्यो, चोरहरू हुन्थ्यो है, अब के गर्ने त,
अनि यहाँनिर चाहिँ जो मान्छे गएर आइसकेको छ ऊ धेरैचोटि गएर आइसकेको छ र उसले धेरैचोटि पवित्र परमेश्वरको त्यो रक्षाको उसले अनुभव गरिसकेको छ। उसले भनिरहेको छ ए जवान केटा यदि तिमी जान चाहन्छौ भने तिमी गइहाल किनभने परमेश्वरले तिम्रो सहायक हुनुहुन्छ र परमेश्वरले तिम्रो को हुनुहुन्छ त तिमीलाई चाहिँ वाच गर्नुहुने उहाँ चाहिँ विशेष एउटा वाचम्यानको रूपमा हुनुहुनेछ र उहाँ चाहिँ तिम्रो चाहिँ को हुनुहुन्छ त दाहिनेपट्टि छारी हुनुहुन्छ है तिमीलाई त्यो घामले पोल दिनुहुने छैन छ पदमा होइन दिउँसो घामले तिम्रो हानि गर्ने छैन न त राति है जुनले तिम्रो कुनै हानि गर्ने छ तिमी जुनसुकै बाटो भएर जाऊ जस्तो सुकै बाटो भएर जाऊ त्यहाँ चाहे चोर होस् चाहे त्यो जङ्गली जनावरहरू होस् परमेश्वरले तिम्रो को हुनुहुनेछ त छारी हुनुहुनेछ परमेश्वरले तिमीलाई सहायता गर्नुहुनेछ न त दिउँसोको घामले तिमीलाई हानि गर्नेछ न त रातको जुनले तिमीलाई हानि गर्नेछ तिमीलाई कुनै पनि हानि हुने छैन भन्ने कुरा चाहिँ यहाँ चाहिँ यो गइसकेका मान्छेले चाहिँ ठुलो उत्साह दिइरहेको छ एकदमै ठुलो प्रसन्न दिइरहेको छ यसकारण तिमीले आफ्नो यात्रालाई तिमीले क्विट नगर तिमीले चाहिँ नजाने मन नबनाऊ तिमीले जुन सङ्कल्प गरिसकेको छौ आफ्नो हृदयमा म यरुसलेममा गएर पवित्र परमेश्वरको आराधना गर्ने छु जुन तिमीले सपना देखिसकेको छौ त्यो सपनालाई तिमीले पुरा गर किनभने परमेश्वर तिम्रो को हुन्छ त सहायता हुनुहुन्छ जाऊ भन्ने कुरा चाहिँ उसले चाहिँ घरिघरि उसलाई चाहिँ उत्साह दिइरहेको छ कुनै पनि खतरादेखि तिमी डराउनु पर्दैन र अन्तिम कुरा सात र आठ पाउँदैछ परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ तिम्रो तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। प्रायः मानिसहरूले चाहिँ कुनै पनि मान्छे लामो यात्रामा जाँदाखेरि अथवा कुनै पनि मानिसहरू चाहिँ टाढो देशमा पढ्नु जाँदाखेरि चाहिँ मानिसले यो दुईवटा पदलाई एकदमै दाबी गरेर प्रार्थना गर्छ। जस्टिन पनि पढ्नु जानुभन्दा एक दिन अगाडि चाहिँ होइन यो दुईवटा पदहरू दाबी गरेर चाहिँ थुप्रै प्रभुको सेवकहरू आउनु भएको थियो हाम्रो घरमा र उहाँले चाहिँ यही दुईवटा पदलाई है टाउकोमा हात राखेर चाहिँ दाबी गरेर चाहिँ प्रार्थना गरेको थियो किनभने यहाँनिर चाहिँ बडो राम्रोसँगले लेखेको छ कि परमेश्वरले हाम्रो रक्षा हुनुहुनेछ भित्र जाँदा बाहिर जाँदा उहाँले नै सम्हाल्नुहुन्छ भन्ने कुराहरू र यहाँनिर चाहिँ यो अनुभव गरेका मान्छेले भन्दै हुनुहुन्छ त्यो पहिलोचोटि जाने व्यक्तिलाई हेर है अब तिमीले यात्रा सुरु गर्न लागिरहेको छौ यो एकदमै लामो यात्रा छ यो लामो यात्रा छ र यो एकदमै जोखिमपूर्ण यात्रा छ चुनौती नै चुनौती छ यो यात्रामा र यो यात्रा गर्दाखेरि चाहिँ दिनको घाम भएर जानुपर्छ र रातिको सबै किसिमको अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्छ जङ्गली जनावरको चोरहरूको र दिउँसो जति नै गर्मी भए तापनि राति जति नै चिसो भए तापनि र तिमीलाई हजारौँ कुराहरू तिम्रो वरिपरिहरू भए तापनि यदि तिमीले पवित्र परमेश्वरलाई आफ्नो सहायक बनाएका छौ भनेदेखि चाहिँ उहाँले नै तिमीलाई यो सम्पूर्ण यात्रामा के गर्नुहुनेछ त सहायता गर्नुहुनेछ उहाँले नै तिमीलाई के गर्नुहुन्छ त पूरा रूपले सुरक्षा दिनुहुनेछ भनेर चाहिँ यहाँनिर भनिरहेको छ। यी सबै कुराहरू चारवटा कुराहरू हामीलाई चाहिन्छ आफ्नो दर्शन पुरा गर्न यो मान्छेलाई यो जुन व्यक्ति पहिलोचोटि पवित्र परमेश्वरको आराधना गरे त्यसको उसको एकदमै ठुलो सपना थियो उसको एकदमै ठुलो दर्शन थियो उसको हृदय एकदमै ठुलो आतुरी भएको थियो कि कहिले म परमेश्वरको उपस्थितिमा पुगेर चाहिँ परमेश्वरको आराधना गरौँ भनेर परमेश्वरलाई कहिले म भेटी चढाउँ भने उसको एकदमै ठुलो उत्कट इच्छा थियो एकदमै ठुलो सपना थियो। सपना हुनु चाहिँ एकदम राम्रो कुरो है हरेक मान्छेले आफ्नो आफ्नो सपनाहरू देख्छ र हामी हरेकले सपना देख्नु पनि पर्छ र हामी सबैको केही न केही एउटा सपनाहरू चाहिँ छ तर त्यो सपनाहरू चाहिँ बाटोमै रोकिनु हुँदैन त्यो सपना चाहिँ पुरा हुनुपर्छ है आज धेरै मानिसहरूले चाहिँ आफ्नो सपना चाहिँ आफ्नो योग्यता अनुसार आफ्नो क्षमता अनुसार आफ्नो खुबी अनुसार है आफ्नो प्रतिभा अनुसार आफ्नो शिक्षा अनुसार होइन आफ्नोमा भएको स्रोत र साधन अनुसार आफ्नो प्रभाव अनुसार उनीहरूले आफ्नो सपनाहरूलाई दर्शनहरूलाई पुरा गर्न चाहन्छ। तर इतिहासमा यस्ता व्यक्तिहरू पनि छ जोसँग चाहिँ न त कुनै प्रतिभा छ न त कुनै स्रोत र साधनहरू छ न त कुनै पनि तिनीहरूको प्रभाव छ न त तिनीहरूको कुनै शिक्षा नै छ तर पनि तिनीहरूले आफ्नो दर्शनलाई पुरा गरेको छ। ती मध्येमा एउटा चाहिँ को भन्दाखेरि यो भजन लेखक यो भजन लेखकमा यी सबै किसिमको गुणहरू उसँग थिएन तर उसँग को हुनुहुन्थ्यो परमेश्वर उसँग परमेश्वर हुनुभएको कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो सपना के गरेको छ त पुरा गरेको छ उसले आफ्नो सपनालाई पुरा गरेको छ
यसकारण चाहिँ हामी के भेटाउँछौँ, यो चारवटा कुरा हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ उसको सहायक हुनुहुन्थ्यो। परमेश्वर चाहिँ उसको को हुनुहुन्थ्यो त? बाटोमा यात्रा गर्दै पालेको रूपमा रक्षक हुनुहुन्थ्यो है। अर्को कुरो चाहिँ यहाँनिर हामीले के सिक्यौँ भन्दाखेरि परमेश्वर चाहिँ एक छारी हुनुहुन्थ्यो, छाता जस्तो, र परमेश्वर चाहिँ निरन्तर रूपले सदाकालसम्म भित्र आउँदा बाहिर जाँदा परमेश्वर चाहिँ को हुनुहुन्थ्यो त? उहाँको चाहिँ रक्षक हुनुहुन्थ्यो भन्ने कुराहरू। आज हामी सबैजना हामी काहीँ न काहीँ हामी यात्रा गरिरहेका छौँ है, तर प्राय हामी चाहिँ के गरेका छौँ, हामी चाहिँ एक्लै यात्रा गर्न चाहन्छौँ, हामी चाहिँ एक्लै यात्रा गर्न चाहन्छौँ, र कतिचोटि चाहिँ हामी परमेश्वरभन्दा धेरै छिटो पुग्छौँ, कतिचोटि चाहिँ हामी चाहिँ परमेश्वर अगाडि पुगिसक्नु भन्छ, हामी चाहिँ बिस्तारी पाइला सारिरहेका हुन्छौँ है। अनि यस्तो चाहिँ गाह्रो हुन्छ, हामी परमेश्वर अगाडि पनि जानु भएन, बिस्तारी कछुवा जस्तो पनि आउनु भएन है। हामी चाहिँ परमेश्वरको पाइलामा सँगसँगै हिँड्नु पऱ्यो, हामीलाई साथी चाहिन्छ है। यसकारण चाहिँ वी निड कम्प्यानियन, डोन्ट गो अलोन। हामी कुनै पनि यात्रामा जाँदाखेरि चाहिँ हामी एक्लै जानु हुँदैन है, हामी घरबाट निस्केर जाँदाखेरि चाहिँ हामी कहिले पनि एक्लै हिँड्नु हुँदैन है भन्नु खोजेको। यसकारण यहाँनिर चाहिँ भजन लेखकको यो दोस्रो भागमा भएको 3 पददेखि लिएर 8 पदसम्म लेखेका जुन एउटा व्यक्ति छ, दोस्रो व्यक्ति, यो मान्छेले चाहिँ पुरै रूपले यो पहिलो व्यक्तिलाई के गरेको छ त? उत्साह दिइरहेको छ, प्रेरणा दिइरहेको छ, किनभने यो पहिलो व्यक्ति चाहिँ बडो चिन्तामा हुनुहुन्छ, अब जाने कि नजाने यरुसलेममा, थुप्रै उसको विभिन्न अप्ठ्यारा परिस्थितिहरू छ, तर यो व्यक्तिले के गरिरहेको छ त? तिमी जानुपर्छ भनेर चाहिँ उसले उत्साह दिइरहेको छ। हामी सबै होइन, आज हामी सबैजना कुनै न कुनै ठाउँमा आएर हामी के सकेको छ, हामी गरिसक्छ, हामी चाहिँ रोकिएको छौँ, हामीले यात्रा त सुरु गऱ्यौँ होला होइन, हाम्रो आफ्नो आफ्नो सपनाहरू छ, पक्कै पनि हाम्रो सपनाहरू छ, हामीले काहीँ न काहीँ हामीले सपना देखेका छौँ, तर त्यो सपनामा चाहिँ हामी काहीँ न काहीँ आएर हामी बिचमा रोकिएको छौँ होला है त। अनि हामी कतिचोटि चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि हामी चाहिँ अगाडि सर्न सकेको छैनौँ, हाम्रो थुप्रै सपनाहरू छ तर हामी अगाडि बढ्न सकेको छैनौँ, हेर्नुहोस् है त, किन हामीलाई है हामीलाई थाहा थिएन यस्तो किसिमको परिस्थिति आइपर्छ भन्ने कुराहरू। अहिले जुन किसिमको हामीले संसारभरि जुन किसिमको परिस्थितिहरू देखा परेको छ, यस्तो किसिमको परिस्थिति हाम्रो जीवन पनि आइपरेको छ, यसमा जसको कारणले गर्दाखेरि चाहिँ हामी के भइरहेको छ त, हामी चाहिँ अगाडि बढ्न सकेको छैनौँ। हामी सबैकोमा आफ्नो आफ्नो सपना छ तर हामी अगाडि बढ्न सकेको छैनौँ, हामी आदि बाटोमा आएर रोकिएको छौँ। अनि यहाँ पनि यो भजन लेखक पनि त्यस्तै भएको थियो, उसको एकदमै ठुलो इच्छा थियो यरुसलेममा गएर पवित्र परमेश्वरको आराधना गर्नको निम्ति, तर के भयो त, उसले सबै किसिमको परिस्थितिलाई सम्झिँदाखेरि जाउँ कि नजाउँ, लुगा त पोको पारे जाउँ कि नजाउँ, निस्क्यौँ कि ननिस्क्यौँ होइन। यसकारण चाहिँ यो भजन लेखकले के भन्नु खोजेको छ, जाऊ तर तिमी एक्लै नजाऊ, तिमीसँग जानुहुने चाहिँ जो जानुहुनेछ म चाहिँ साधारण मानिस होइन, म उहाँले चाहिँ तिमीलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरू बता। यसकारण चाहिँ हामी धेरैजना होइन, हामीले प्रभु यीशुले विश्वास गरेको धेरै वर्ष भइसकेको छ, तर अझै पनि हामीले चाहिँ के गरेको छैन त, यो सत्यतालाई यो यसको सिद्धान्तहरूलाई हामीले बुझेको छैनौँ कि परमेश्वर हामीसँग जानुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरू हामीले धेरैचोटि बुझेकै छैनौँ। उहाँले जबरजस्ती हामीलाई चाहिँ ल हिँड भनेर चाहिँ उहाँले हामीलाई लानुहुन्न, तर जब हामी हे परमेश्वर तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँ मेरो सहायक भएर आउनुहोस् भने जब हामी उहाँलाई निम्तो दिन्छौँ तब उहाँ चाहिँ हामीसँग आउनुहुनेछ, हाम्रो व्यवहारमा आउनुहुनेछ, उहाँ चाहिँ हाम्रो साथी भएर आउनुहुनेछ, हाम्रो हरेक कदममा उहाँ आउनुहुनेछ। यसमा अब हामी यो भजन सङ्ग्रह 121 हामी के सिक्छौँ त, के सिक्छौँ भन्दाखेरि सबभन्दा पहिलो कुरा हामी के सिक्छौँ भन्दाखेरि चाहिँ हामी सबैले एउटा सपना देख्नुपर्छ है, हामी सबैले एउटा सपना चाहिँ देख्नुपर्छ, जसरी यो भजन लेखकले आफ्नो सपना देखेको थियो पवित्र परमेश्वरको आराधना गर्नको निम्ति, र तपाईँ र मैले हामी हरेकले एउटा सपना देख्नुपर्छ, र त्यो हरेक सपना चाहिँ के हुनुपर्छ त भन्दाखेरि त्यो चाहिँ अर्थपूर्ण सपना हुनुपर्छ होइन, एउटा चाहिँ अर्थपूर्ण सपना चाहिँ हुनुपर्छ, जीवनको लागि चाहिँ एउटा अर्थपूर्ण हुनुपर्छ, र कतिचोटि चाहिँ त्यो सपनाहरू चाहिँ हाम्रो परिस्थितिले हामीलाई चाहिँ त्यो सपनामा पुग्न दिन सक्दैन, कतिचोटि हाम्रो सपनाहरू चाहिँ हाम्रो परिस्थितिभन्दा एकदमै गहकिलो र अझै त्योभन्दा गम्भीर हुनसक्छ, अझै त्यो चाहिँ एकदमै बलियो हुनसक्छ होइन, यो चाहिँ एकदमै हाम्रो एबिलिटीभन्दा पनि हाम्रो क्यापेसिटीभन्दा पनि ठुलो हुनसक्छ हाम्रो सपनाहरू, तर यदि हामीले पवित्र परमेश्वरलाई हाम्रो सहायक बनायौँ भनेदेखि चाहिँ, यदि हामीले हाम्रो परमेश्वरलाई चाहिँ हामीलाई चाहिँ सहायता गर्ने परमेश्वर बनायौँ भनेदेखि चाहिँ हामीले जुन ठाउँबाट हामीले यात्रा सुरु गरेका छौँ र जुन ठाउँमा हामीले पुग्नको निम्ति हामीले सपना देखेका छौँ निश्चय पनि हामी त्यो ठाउँमा हामी आइपुग्छौँ। यसकारण चाहिँ
हामी कहिले पनि हरेस खानु हुँदैन है, तर हामीले कहिले पनि यसो हुँदैन है, अब सबै कुरो हुँदै अब हुँदैन है सकियो अब है यस्तो कहिल्यै हुँदैन भनेर चाहिँ हामी हरेस खाएर चाहिँ पछाडि सिटमा गएर बस्नु हुँदैन। अब यस्तो डरलाग्दो अवस्था आउँछ भने कसले जानेको थियो र कसले बुझेको थियो र यस्तो हुन्छ भन्ने कुराहरू भनेर चाहिँ हामी हरेस खानु हुँदैन। त्यस्तो बेलामा चाहिँ हामीलाई के चाहिन्छ दोस्रो कुरो भन्दाखेरि चाहिँ दोस्रो कुरो हामी के सिक्छौँ भन्दा यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ उत्साह दिने मान्छेहरू हुनुपर्छ, हामीलाई उत्साह दिने मान्छेहरू हुनुपर्छ। यहाँनिर यो मान्छे पनि निराश भएको थियो, हरेस खाएको थियो, पोको पारिसक्यो, तर अब उसले बाटोको कुराहरू सुन्दाखेरि यो मान्छे हरेस खाएको थियो, तर यो मान्छे ल्याएर के गर्छ उत्साह दिएको छ है, यो मान्छे ल्याएर डिस्करेज गरेको छैन, अबै बाबु जानु हुँदैन बाटो त यस्तो डरलाग्दो छ, झन् पानी पर्दा पनि त्यहाँ चिप्लियो चाहिँ भने कहाँ हो कहाँ, आमामा जङ्गली जनावरहरू त्यस्तै छ, चोर फट्टाहरू त्यस्तै छ, टन्टला बुढ दिनभरिको घाम, रातिको त्यो चिसो खोकी लाग्छ, ज्वरो आउँछ, आमामामामा यो बाटो सजिलो छैन भनेर यो मान्छेले भनेको छैन है, यो मान्छेले त्यसो भनेको छैन, याद दिनु भएको छ, यो मान्छेले के भनिरहेको छ भन्दा चाहिँ यो मान्छेले यसो भन्नु सक्थ्यो, नजाऊ भन्नु सक्ने थियो होइन, तिमी फर्केर आउँदैनौ, तिमी गयो भने चाहिँ तिमी फर्केर आउँदैनौ, यो यात्रा चाहिँ त्यति सजिलो छैन भने उसले भन्न सक्थ्यो, तर उसले के भनेछ होइन, उसले यो कुराहरू भनेको छैन, उसले के भनेछ तिमी जाऊ, तिमी जाऊ, तिमीले यो यात्रा तिमीले आफ्नो हृदयमा देखेको त्यो सपना, तिमीले हृदयमा देखेको त्यो दर्शन, पवित्र परमेश्वरको सहायताद्वारा तिमीले के गर्नेछ त त्यो प्राप्त गर्नेछौ, तिमी त्यो ठाउँमा निश्चय पनि पुग्नेछौ। यो मान्छेले संसारको कुराहरू लिएर आएर चाहिँ नचाहिने कुराहरू गरेको छैन, द हेल्प अफ गड डिस्पाइट अफ अल द हार्डसिप्स है, त तिमीले जस्तो सुकै सङ्कष्टहरू भोग्नु पर्ने तपाईँ यदि तिमीले परमेश्वरलाई सहायता बनाएको छौ भनेदेखि चाहिँ तिमी निश्चय पनि पुग्नेछौ। जाऊ जवान, ए जवान भाइ तिमी जाऊ, तिमीले आफ्नो हृदयमा गरेको त्यो सङ्कल्पलाई, त्यो देखेको दर्शनलाई, त्यो के गर सपनालाई तिमीले पुरा गर। यसको हामीले सपना मात्रै देखेर हुँदैन, बुझ्दै हुनुहुन्छ, हामीले सपना मात्रै देखेर हुँदैन, धेरै मान्छेले विभिन्न किसिमको सपनाहरू देखेको छ हो कि होइन, कोही क्यानाडा जाने सपना देखेको छ हो कि होइन, कोही कोरिया जाने सपना देखेको छ, कतिले चिया पसल खोल्ने सपना देखेको छ हो कि होइन, विभिन्न मान्छेले विभिन्न सपनाहरू देखेको छ, कोही जापान जाने सपना देखेको छ होइन, हरेक मान्छेले आफ्नो आफ्नो सपना देखेको छ, सपना मात्रै देखेर हुँदैन भन्नु खोजेको। हामीलाई पवित्र धर्मशास्त्र परमेश्वरको वचनबाट, पवित्र परमेश्वरको सहायताबाट उत्साह दिने मान्छे पनि हामीलाई चाहिन्छ, हामीलाई प्रेरणा दिने मान्छे पनि चाहिन्छ। हामीले यो A1 किनेको भए हाम्रो कति बिजोग हुन्थ्यो होला, त विचार गर्नुहोस् न, परमेश्वरलाई धन्यवाद मागेँ, विभिन्न व्यक्तिहरूसँग मैले सल्लाह मागेँ, विभिन्न व्यक्तिले हुँदैन भने, कतिले हुन्छ हुन्छ भने, अनि मेरो र मेरो श्रीमतीको बिचमा बडो टक्कर पऱ्यो, मेरो श्रीमतीले भन्छ किन्नुपर्छ, मैले भन्छ किन्नु हुँदैन, ले किन्नुपर्छ, मैले किन्नु हुँदैन, तपाईँ जो पाए त्यही मान्छेको कुरा नसुन्नुहोस् है, अनि ती मान्छेहरू कुरा नसुनेको भएदेखि आज हाम्रो कति लाख रुपियाँ डुब्ने थियो, कति लाख डुब्ने थियो, सपना मात्रै देखेर हुँदैन है, चिया पसल मात्रै खोल्छु भनेर भएन है, तर हामीले के गर्नु पर्छ, हामी चाहिँ के गर्नु पर्छ, हामीलाई चाहिँ सहायता गर्ने, हामीलाई उत्साह दिने, प्रेरणा दिने, पछाडिबाट ठेल्ने मान्छे पनि हामीलाई चाहिन्छ, परमेश्वरको डर माने है, क्यानाडा हुँदैन, चिया पसल हुँदैन, को आउँछ खानु है, क्रिटिकल है, एकदमै क्रिटिकल मान्छेलाई एकदमै होच्याउने किसिमको, खुट्टा तान्नेहरू एकदमै आम्मा म त सोच्नै सक्दिनँ अहिले हुँदैन, त्यस्ता भन्ने मान्छेहरूसँग चाहिँ हामी के हुनुपर्छ, अलग हुनुपर्छ। जसले परमेश्वरको वचन सुन्छ, जसले परमेश्वरको वचन पढ्छ, जसले परमेश्वरसँग प्रार्थना गर्छ, त्यस्ता मानिसहरूसँग चाहिँ हामी जानुपर्छ सल्लाह लिनको निम्ति, म यस्तो गर्न खोजिरहेको छु, तपाईँको इच्छा के छ, त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँ यो ठाउँमा हुनुहुन्छ भने चाहिँ तपाईँ जुन ठाउँमा जान चाहनुहुन्छ त्यो ठाउँमा चाहिँ त्यो जानको निम्ति त्यो मान्छेले ठुलो उत्साह दिन्छ, प्रेरणा दिन्छ। अनि यहाँनिर हेर्नुहोस् त, यो व्यक्ति घरमै छ,
ठुलो सपना बोकेको छ यरुसलेममा गएर परमेश्वरको आराधना गर्नका निम्ति। तर बाटोमा के छ त? चोर छ है, लुटेराहरू छ, दिउँसोको घाम छ, रातिको चिसो छ, जङ्गली जनावर छ, बाटो अप्ठ्यारो छ। अनि एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, कति दिनसम्म लाग्ने त्यसम्म जानको निम्ति? जानु मात्रै त भयो नि, आउनु नि, फर्केर आउनु पऱ्यो है। तर यहाँनिर के भन्छ मान्छेले? उत्साह दिएको छ, गो गो भनेर यहाँनिर चाहिँ सल्लाह दिइरहेको छ होइन। यस कारण चाहिँ द पिलग्रिम्स जर्नी निड्स नट टु बी बेस्ट अन द कन्डिसन अन द ग्राउन्ड, बट इट निड्स टु बी कन्डिसन बाई द पिलग्रिम्स रिलेसनसिप विथ द लर्ड है। त यहाँनिर जुन तीर्थयात्रा गर्न खोजिरहेको छ, हामी तपाईँ जतिजना हामी सपना देखिरहेको छौँ, यो तपाईँ र मेरो सपना चाहिँ भोलि के हुन्छ होला, चुनौतीहरू के होला, त्यो इम्पोर्टेन्ट होइन हाम्रो लागि। हाम्रो सबभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ मेरो र पवित्र परमेश्वरको सम्बन्ध कस्तो छ। यदि मैले र मैले पवित्र परमेश्वरसँग राम्रो सम्बन्ध बनाएँ भनेदेखि चाहिँ मैले जस्तो सुकै मैले सपना देखे तापनि म त्यो सपनामा निश्चय पनि पुग्नेछु भन्ने कुरो चाहिँ पवित्र परमेश्वरले प्रेरणा दिनुहुन्छ। यसकारण चाहिँ हामीले सपना चाहिँ आमा लकडाउनको बेलामा हुँदैन, सब्जी पसल खोल्नु हुँदैन अहिले लकडाउनको बेलामा है। तपाईँले चुनौतीहरूलाई हेर्नुभयो भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। यसकारण चाहिँ हामी सबलाई थाहा हुनुपर्छ है, एभ्रिथिङ इज रियल। बाहिर जति पनि घटनाहरू घटिरहेको छ त्यो सबै यथार्थ हो। त्यहाँनिर खतरा छ, जोखिम छ, चोरहरू छ, लामो यात्रा छ, जङ्गली जनावरहरू छ, के यी सबै छ भन्दामा यात्रा सुरु नगर्ने त? के मेरो सपना पुरा नहुने त? के म पवित्र परमेश्वरको आराधना नै नगर्नु? के मेरो सपना नै पुरा नगर्नु? सबै कुरो छ बाहिर, तर हामीले सपना देख्न छोड्नु हुँदैन। र हामीले चाहिँ त्यो अप्ठ्यारो परिस्थितिलाई हेर्नु हुँदैन, हामीले चाहिँ परमेश्वरलाई हेर्नुपर्छ। किनभने परमेश्वरले नै हामीलाई चाहिँ त्यो हरेक अप्ठ्यारो बाटोहरूमा जानको निम्ति सहायता गर्नुहुन्छ। अन्तिम कुरा, द सिचुएसन इज सेट, सिचुएसन इन ग्राउन्ड मस्ट नट स्टप अस है। बाहिरको जति पनि परिस्थितिहरू छ, अहिलेको परिस्थितिहरूदेखि लिएर जति पनि हामीले देखेको सपनाहरूको विरोधमा आउने जति पनि हन्डारहरू छ, त्यसलाई हेरेर चाहिँ हामी रोकिनु हुँदैन। यो मान्छे रोकिएन, धेरै मान्छेले आएर भने आमा बाटो सजिलो छैन है बाबु, मलाई तिमी त फर्केर आउला जस्तो लागेन। रोकिन ऊ उसले आफ्नो जुन सपना उसले आफ्नो हृदयमा देखेको थियो, त्यो सपना उसको साँचो सपना थियो। उसको सपना चाहिँ म पवित्र परमेश्वरको आराधना गर्नेछु भने उसले एउटा सपना देखेको थियो। यसकारण चाहिँ ऊ रोकिएन, ऊ गयो र उसले पुरा गरे। तपाईँ र मेरो सपनाहरू सायद ढिलो हुन्छ होला पुरा हुनको निम्ति, किनभने हामीले कहिले पनि नसोचेको घटनाहरू हामीले सामनाहरू गरिरहेको छौँ होइन। विभिन्न घटनाहरू घटिरहेको छ, विभिन्न किसिमको परिस्थितिहरूको सृजनाहरू भइरहेको छ, तर हामी कहिले पनि के हुनु भएन त? हामी चाहिँ हाम्रो सपना देख्नदेखि हामी रोक्नु हुँदैन, हामी चाहिँ निरन्तर रूपले अघि बढ्नुपर्छ। अब अहिले लकडाउनको कारणले गर्दाखेरि सायद तपाईँको कतिवटा सपनाहरू भताभुङ्ग भएको होला, तपाईँले सोच्नु भयो होला अब म त क्यानाडा नजान पाउने भयो भनेर होइन। तर परमेश्वरले तपाईँलाई आज 47 दिन भयो भने 47 दिन, 7 हप्ता हामीले पवित्र परमेश्वरको आराधना गरिरहेको छौँ लकडाउनको बेलामा पनि। तर परमेश्वरले तपाईँलाई यो लकडाउनको समय एउटा यस्तो मौका दिनुभएको छ, तपाईँले आफ्नो सपनालाई तिखार्न सक्नुहुनेछ, जसलाई आज रिफाइन गर्न सक्नुहुनेछ, त्यसलाई पुरै रूपले अझै चहकिलो बनाउन सक्नुहुनेछ। कसरी? प्रार्थना गरेर, बाइबल पढेर, धर्मशास्त्र पढेर। यु क्यान स्टिल सार्पन है टु फुलफिल दोज ड्रिम्स थ्रु प्रेयर्स एन्ड रिडिङ अफ द स्क्रिप्चर्स। र जब सबै कुराहरू ठिक हुन्छ त्यति बेला तपाईँले हाम्फाल्न सक्नुहुन्छ। अब अहिले तपाईँ सबै कुरो सक्यो भनेर चाहिँ कुनामा लुकेर बस्नु भएको छ भनेदेखि चाहिँ फिल्म हेर्दै बस्नु भएको छ भने त कहाँ हुन्छ त? हो कि होइन? अब सक्यो, क्यानाडा हुँदैन, चिया पसल हुँदैन भनेर चाहिँ लुकेर बसेर हुन्छ? हुँदैन। यति बेला चाहिँ आफ्नो सपना त्यो बलेको त्यो कुरा यदि साँच्चै त्यो परम्पराबाट हुन आएको हो भनेदेखि, र यदि तपाईँमा साँच्चै प्रकार त्यो किसिमको डिजायर छ भनेदेखि चाहिँ निश्चय पनि तपाईँ अगाडि बढ्नुपर्छ। निश्चय प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, जाऊ सारा जगतमा गएर सुसमाचार सुनाऊ र पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भने चाहिँ उहाँले ठुलो जिम्मेवारी दिनुभयो। चेलाहरू आएर कहिले पनि आएर भनेन, प्रभु यो कसरी हुनसक्छ र, उनीहरूले कहिले पनि भनेन।
हामीले त हाम्रो मातृभाषा बाहेक अरूको भाषा जानेकै छैनौँ। हामी त यो गलिलबाट चाहिँ हामी अर्को ठाउँमा यात्रा गरेकै छैनौँ। हामी धेरै पढेको पनि छैनौँ है, हामी लामो लामो यात्रा गरेकै छैनौँ। अरू मानिसहरूसँग हाम्रो जमको भेट भएकै छैन। यो कसरी हुनसक्छ भनेर उनीहरूले सोध्न सक्थ्यो है, उनीहरू सोध्न सक्थ्यो। वी आर इन्सिग्निफिकेन्ट, हामी त सानो मान्छेहरू, साधारण माछा मार्ने मान्छेहरू, कसरी यत्रो ठुलो जिम्मेवारी तपाईँले हामीलाई दिँदै हुनुहुन्छ? यीशुले भन्नुभयो, तिमी एक्लै नजाऊ, म तिमीहरूसँग जानेछु, म तिमीहरूसँग जानेछु। यीशुले भन्नु, हेर, जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु, म तिमीहरूको साथमा जानेछु, तिमीहरू किन एक्लै जानु पऱ्यो? अनि यसले के सिकाउँछ भन्दाखेरि चाहिँ, तपाईँकोमा आफ्नै आफ्नै छुट्टा छुट्टै किसिमको सपनाहरू होला, दर्शनहरू होला, म यो गर्छु त्यो गर्छु भनेर तपाईँले सपना सोचिराख्नु होला, देख्नुभएको होला, तर तपाईँ एक्लै जानुभयो भने चाहिँ तपाईँ फेल हुनुहुन्छ। यसकारण के भनेको छ, डोन्ट गो एलोन। यो भजन लेखकले यही भन्नु खोजेको छ, एक्लै नजाऊ है, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार आकाश र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट नै आउँछ। मेरो सहायता चाहिँ उहाँले नै मलाई सहायता गर्नुहुन्छ। यस कारण हामी विभिन्न किसिमको पृष्ठभूमिबाट आएका छौँ होला, विभिन्न किसिमको पृष्ठभूमिबाट आएका छौँ होला, हामी थाकिसक्यौँ होला, तर हामीले हाम्रो सपनालाई मार्नु दिनु हुँदैन, त्यसलाई जीवित पार्नुपर्छ। हेर्नुहोस् त, त्यो साधारण चेलाहरूले के गरे त सारा संसारलाई उलट पुलट पारेको छ, याद हुनुभएको छ? प्रेरित पढ्नु छ त्यस 17:6 पदमा, ऊ संसारलाई उलट पुलट पार्ने मान्छे त यता पनि आएछ भनेको छ। साधारण मान्छे, साधारण मान्छेहरू थियो, माछा मार्ने मान्छेहरू, तर तिनीहरू एक्लै गएन। यीशुले के भन्नुभयो, जबसम्म पवित्र आत्मा तिमीहरूमा आउनुहुन्न, तिमीहरू यरुसलेम छोडेर कतै पनि नजाऊ है, जब पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरू मेरो असल गवाहीहरू हुनेछ। कहाँ हुनेछौ? यरुसलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्तसम्म। संसारलाई उलट पुलट पारेको थियो यो साधारण मानिसहरूले, र तपाईँ र मैले पनि हाम्रो जीवनमा यदि हामी भिन्नता देख्न चाहन्छौँ भनेदेखि चाहिँ, तपाईँ र म पनि हाम्रो जीवनमा हामी उलट पुलट भएको, हामी एकदमै राम्रोसँगले एउटा हाम्रो जीवनको उद्देश्यमा हामी पुग्न चाहन्छौँ भनेदेखि चाहिँ है, हामी जस्तोसुकै पृष्ठभूमिबाट आएको भए तापनि हामीले यदि हाम्रो हृदयमा साँचो रूपले सपना देखेको छौँ भने त्यो सपनालाई पूर्ण हुँदैन भन्नु खोजेको। डोन्ट वरी विदिन योर हार्ट, यु विल बी अ डिफरेन्ट पर्सन जस्ट लाइक दि सामिस। तपाईँ यो भजन लेखा जस्तै एउटा फरक व्यक्ति हुनुहुनेछ। यो मान्छे पनि घरमै बसेर कति गाह्रो छ बाटो भनेर यो मान्छेले सोचेको भएदेखि यो मान्छे कहिले पुग्ने पनि थिएन, फर्केर आउने पनि थिएन। यो मान्छे पुगेर पनि आयो, गयो पनि, आयो पनि, यो भजनले हामीले पनि पढ्ने मौका पायो, लेख्नु भयो, किनभने कुनै न कुनै एकजना व्यक्ति थियो उसलाई सहाय के अरे हेल्प गर्नको निम्ति, उत्साह दिनको निम्ति, प्रेरणा दिनको निम्ति। यसकारण उसले भनेको छ, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार चाहिँ परमप्रभुबाट नै आउँछ। यो मान्छे के भएको थियो, चिन्तित थियो, थकित भएको थियो, बाहिर धेरै अप्ठ्यारो पर चुनौतीहरू थियो, तर उसले के गरे त उसले त्यो कुरालाई एकपट्टि राखेर चाहिँ परमेश्वरलाई सहायता मागेर आएको छ। यसकारण चाहिँ हु कम्स एन्ड सेज गड इज योर हेल्प वाचम्यान एन्ड प्रोटेक्टिभ अम्ब्रेला योर फ्रेन्ड देयर फोर डोन्ट स्टप है। हामी कहिले पनि हामी के हुनुहुँदैन त, हामी हाम्रो दर्शनलाई पुरा गर्न हामी रोकिनु हुँदैन, हामी अगाडि बढ्नुपर्छ, किन परमेश्वर नै हाम्रो को हुनुहुन्छ त, सहायता हुनुहुन्छ है। चारवटा कुराहरू, परमेश्वर नै हाम्रो को हुनुहुन्छ अरे, सहायता हुनुहुन्छ। दोस्रो कुरो, परमेश्वर नै हाम्रो को हुनुहुन्छ त भन्दाखेरि वाचम्यान, उहाँले उहाँ कहिले पनि सुत्नुहुन्न, उहाँ कहिले पनि उघ्नुहुन्न है, उहाँले हेरिराख्नुहुन्छ। यदि तपाईँले परमेश्वरलाई सहायता बनाएर लिएर जानुभएको छ भने चाहिँ उहाँले तपाईँलाई हेरिराख्नु, तपाईँ जहाँ जहाँ जानुहुन्छ उहाँले तपाईँलाई हेर्नु, उहाँ कहिले पनि सुत्नुहुन्न, तपाईँको वरिपरि जस्तो सुकै परिस्थिति आओस् उहाँले हेर्नुहुन्छ। तेस्रो कुरा हामीले के सिक्यौँ, उहाँले हाम्रो रक्षा गर्नुहुन्छ। उहाँ चाहिँ दिउँसो छारी भएर, छाता भएर, राति न त जुनले, न दिउँसो घामले, न त जङ्गली जनावरले, न त जस्तोसुकै चुनौतीले हामीलाई है हानि गर्न सक्छ। अनि अन्तिम कुरो चाहिँ के भनेको छ भन्दा चाहिँ, उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ, साथी जस्तै हामी सँगसँगै जानुहुनेछ है। अन्तिम अन्तिम पद पढौँ, परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ, तिमी बाहिर जाँदा भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म, अहिले अनि सदाकालसम्म। यसमा हामी चाहिँ रोकिनु हुँदैन। आउनुहोस् हामी प्रार्थना गर्छौँ, आउनुहोस् हामी सबैजना।